छिट्टो मिठो डोनट घरमा कसरी बनाउने? 1 कप जति मनतातो दुधमा 2 चम्चा यीस्ट पाउडर राख्ने। यो यीस्ट पाउडरले डोनटलाई फुलाउने काम गर्छ। प्रायजसो सबै किराना पसलहरूमा यो यीस्ट पाउडर पाइन्छ। त्यसपछि 2 चम्चा जति चिनी राख्ने र मज्जाले घोल्ने। केही बेर घोलेपछि यसमा 2 कप जति मैदा राख्ने अनि थोरै नुन पनि एड गर्ने। अब यसलाई माड्ने। पिठो मार्दै गर्दा 2 चम्चा जति घिउ राखिदिने। भिडियोमा देखाए जस्तै गरी यसलाई मुलायम हुने गरी माड्नुपर्छ। पिठो चाहिँ अलि गिलो नै हुनुपर्छ। अब भने भाँडोमा घिउ वा तेल लगाएर पिठोको डल्लो भाँडो भित्र हालेर हावा नपस्ने गरी 1 घण्टाको लागि छोप्नुपर्छ। अब 1 घण्टापछि एकछिन फेरि पिठो माडेर बेल्न सुरु गर्ने। पिठो बेल्दा अलि बाक्लो बाक्लो नै हुनुपर्छ। अब डोनटको सेप दिनलाई गोलो बिर्को वा कटौराको पनि प्रयोग गर्न सकिन्छ। ल हेर्नु त मैले डोनटको सेप यसरी बनाए। पिठो गिलो हुँदा टाँसिने भएर यसरी बटर पेपर माथि राखेको। अब फेरि यसलाई 20 मिनेटको लागि छोपिदिने। 20 मिनेट भइसक्यो। अब चाहिँ यसलाई फ्राई गर्ने। बेसरी तातेको तेल पनि युज गर्नु हुँदैन, त्यसैले मिडियम हिट भएको तेलमा लो फ्लेम राखेर डोनटलाई राम्ररी फर्काई फ्राई गर्ने। ल हेर्नुस् त घरमै तयार भयो पर्फेक्ट डोनट।